नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका टिममा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर, नयाँ जमानाको ग्लो एन्ड लभली। आज 111औं अन्तर्राष्ट्रिय नारी दिवस। कालिका मिडियाद्वारा समाजसेवामा सक्रिय चितवनका 3 नारी सम्मानित। मानव अधिकार संरक्षण मञ्च चितवनका आयोजनामा महिला अधिकार विषयमा अन्तर्क्रिया। सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। एसिड आक्रमण विरुद्धको अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरिएको दावी। अफगानिस्तानमा सेनाले गरेको कारबाहीमा परि 10 जना तालिबान लडाकुको मृत्यु। विभिन्न प्रान्तमा भएको मानवीय क्षतिको बारेमा जानकारी आउन बाँकी। र देवघाटमा नौलो खेल, श्रीमान बोकेर श्रीमती चौरमा दौडिए। कालिका समाचार सुरु गरौँ आफ्नै समाचारबाट। कालिका एफएम तथा कालिका एचडीले समाजसेवामा सक्रिय चितवनका 3 नारीलाई सम्मान गरेको छ। अन्तर्राष्ट्रिय नारी दिवसको दिन सोमबार कालिका नारी शक्ति सम्मानबाट चितवन मेडिकल कलेजका एसोसिएट प्रोफेसर ममता शर्मा नेउपाने, भरतपुर अस्पतालको कोभिड-19 प्रयोगशाला प्रमुख डाक्टर नितु अधिकारी र भरतपुर आँखा अस्पतालका सहायक व्यवस्थापक छाया श्रेष्ठलाई सम्मान गरिएको हो। सम्मानित नेउपाने असहाय व्यक्ति तथा विपन्न बालबालिकाहरूलाई स्वास्थ्य, शिक्षा र हेरचाहमा सक्रिय व्यक्तिका रूपमा चिनिनुहुन्छ। कोभिड त्रासका बेलामा समेत अग्रमोर्चामा रहेर सानो उमेरमै प्रयोगशाला व्यवस्थापनको नेतृत्व सम्हाल्नुभएकी अधिकारी साहसी नारीका रूपमा सम्मानित हुनुभएको छ। आँखा बिरामीको सारथीका रूपमा चिनिनुभएकी श्रेष्ठ आँखा दान अभियानमा सक्रिय हुनुहुन्छ। कालिका एफएमका निर्देशक दीपक पौडेलले समाजसेवामा सक्रिय नारीलाई प्रोत्साहन र कामको उच्च मूल्याङ्कन गर्दै वर्ष नै कालिका मिडियाले सम्मान गरेको बताउनु भएको छ। बागमती प्रदेशका सांसद रिना गुरुङले हिंसाजन्य गतिविधि नियन्त्रण गर्न बनेका ऐन कानुन पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। पूर्व संविधान सभा सदस्य विष्णुमाया परियारले महिला अधिकार र हक अधिकार कार्यान्वयनको लागि निरन्तर खबरदारी आवश्यक रहेको बताउनुभयो। सम्मानित 3 जनाले कालिका मिडियाले गरेको सम्मानले थप हौसला मिलेको बताउनु भएको छ। कालिका समाचारमा अब राष्ट्रिय समाचार। उपराष्ट्रपति नन्दबहादुर पुनले महिला हिंसाको अन्त्य नभएसम्म नेपाली समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा नेपाल चेम्बर अफ कमर्सको महिला चेम्बरद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले महिला हिंसाका घटनाहरू न्यूनीकरण हुन नसकेको र अपराधीहरू कानुनी दायरामा आउन नसकेकोले सबैले गम्भीरतापूर्वक सोच्ने बेला आएको बताउनु भएको छ। उहाँले महिला हिंसाका घटनाले दिदीबहिनीहरूले असुरक्षित महसुस गरिरहेको उल्लेख गर्दै महिला हिंसाको अन्त्य बिना समाज सभ्य र सुरक्षित बन्न नसक्ने बताउनु भएको हो। महिला सशक्तिकरणको लागि शिक्षा र आर्थिक आत्मनिर्भरता पहिलो पाटो रहेको भन्दै उहाँले देशको समृद्धिको लागि उद्यम क्षेत्रमा महिलाहरूको सहभागिता आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले महिलालाई हेयको भावले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्न सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। सोमबार 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले महिलालाई हेय भावले हेर्ने असमानताको दृष्टिकोणलाई परिवर्तन गर्नको लागि चेतनामूलक कार्यक्रम र समाजको मनोविज्ञान परिवर्तन गर्ने गरी सङ्घर्ष गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले सभ्य र लैङ्गिक समानतामूलक समाज निर्माणको लागि अग्रसर हुन समाजका सबै पक्षहरूलाई ध्यानाकर्षण गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सामाजिक न्याय र समानताको निम्ति प्रतिबद्ध रहेको बताउनु भएको छ। पूर्ण रूपमा समानता प्राप्त नभएसम्म महिलाहरूको लागि विशेष व्यवस्था गरेर समानताको बाटोमा अघि बढ्ने उहाँको भनाइ छ। नीति निर्माणमा काममा महिला सहभागितालाई जोड दिएको पनि उहाँको भनाइ छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले महिला सशक्तिकरण र लैङ्गिक समानता प्राप्ति गर्ने दिशामा सरकारले नीतिगत, संस्थागत र कार्यगत प्रयासहरूलाई प्राथमिकताको साथ अघि बढाएको बताउनु भएको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला फराजुलीले राज्यले महिला हिंसा अन्त्यको लागि बनेका कानुनहरूको कार्यान्वयनको अवस्थाको अनुगमन गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हिम्मत भए अध्यादेश फेल गरेर देखाउन चुनौती दिनुभएको हो। उहाँले एसिड आक्रमण विरुद्धको अध्यादेश पास हुन नदिन संसदलाई विरुद्ध गरिएको दावी गर्नुभएको छ। उहाँले संसदमा सांसदहरूले संसदीय मूल्य मान्यता र मर्यादा विपरीत क्रियाकलाप गरेको आरोप लगाउनु भएको छ। मुद्दा लडेर संसद पुनर्स्थापना गराएर संसदमा धामी नाच देखाएका आरोप उहाँले लगाउनुभयो। पुनर्स्थापित संसदलाई देश र जनताको समस्याको बारेमा छलफल गर्ने थलो बनाउनु पर्नेमा त्यसो हुन नसकेको र एसिड आक्रमण विरुद्धको कानुन पास हुन नदिन बैठक अवरुद्ध गरिएको आरोप प्रधानमन्त्रीले लगाउनु भएको छ। आफूलाई कुन पार्टीको हो भनेर प्रश्न गर्ने सांसदलाई सर्वोच्च अदालतलाई सोध्न उहाँले आग्रह गर्नुभएको छ। मुलुकमा स्थायित्व कायम गर्नको लागि आफूले प्रतिनिधि सभा विघटन गरेर चुनावमा गएको दोहोर्याउँदै प्रधानमन्त्री ओलीले पुनर्स्थापना भए पनि दूर दिन सुरु भएको टिप्पणी गर्नुभएको छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले निजी वन सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताउनु भएको छ। सोमबार पारिवारिक निजी वन सङ्घ नेपालको 7औं स्थापना दिवसको अवसरमा बोल्दै वन मन्त्री आलेले निजी वनसँग सम्बन्धित कानुनी उल्झनका कारण किसानहरूले दुःख पाएको भन्दै निजी वन पैदावारको काठ कटान ओसार पसार बिक्री वितरण र उपयोग सम्बन्धी कानुनलाई सरलीकृत गर्दै किसान मैत्री बनाउने बताउनु भएको हो। आगामी आर्थिक वर्षमा निजी वनको प्रबन्धनको लागि विशेष कार्यक्रम ल्याउने पनि उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सिँचाइ नहुने जग्गामा माटो परीक्षण गरी जडीबुटी उत्पादनको लागि बजेट व्यवस्थापन गरेको भनाइ छ। जडीबुटी राज्यले निःशुल्क उपलब्ध गराउने पनि उहाँले बताउनु भएको छ। मन्त्री आलेले हाल बन्दै गरेको वन नियमावलीमा पारिवारिक निजी वनलाई प्राथमिकताका साथ राख्ने प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले आफूहरूले छोडेको 20 महिनामै प्रचण्ड धुलोपिठो भएको बताउनु भएको छ। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रचण्ड कमरेडले के भन्नुभएछ, हामीसँग सहकार्य गरेका एकजना कमरेडलाई बोलाएर फलनाजी 20 वर्ष प्रचण्डलाई कसैले हल्लाउन सक्दैन, जोरी नखोजे हुन्छ, हामीले छाडेको 20 महिनामै लागेन प्रचण्ड धुलोपिठो हुनलाई, उहाँले भन्नुभएको छ। विगतमा प्रचण्डको एक अपिलमा धेरै शहीद हुन तयार हुने गरेको स्मरण गर्दै महासचिव विप्लवले केही दिन अघि माधव नेपाल नभएको भए जोगी भइसक्थे भन्ने अवस्थामा पुगेको बताउनु भएको छ। उहाँले प्रचण्डले शहीद र बेपत्ता परिवारलाई बिर्सेको आरोप पनि लगाउनु भएको छ। प्रचण्ड र केपी ओलीको गठबन्धनलाई जनताले बहुमत दिए पनि भागबण्डामै लडाईँ केन्द्रित हुँदा 1 वर्षमै विवाद सुरु भएको बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 66 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 66 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै देशभर कोरोना संक्रमितको सङ्ख्या 2,74,721 पुगेको छ। पछिल्लो 24 घण्टामा 58 जना कोरोना संक्रमित संक्रमणमुक्त भएका छन्। यो सँगै नेपालमा हालसम्म संक्रमणमुक्त हुनेको सङ्ख्या 2,70,886 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,111 PCR परीक्षण भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। आज 111औं अन्तर्राष्ट्रिय नारी दिवस। कालिका मिडियाद्वारा समाजसेवामा सक्रिय चितवनका 3 नारी सम्मानित। सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। एसिड आक्रमण विरुद्धको अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरिएको दावी। अफगानिस्तानमा सेनाले गरेको कारबाहीमा परि 10 जना तालिबान लडाकुको मृत्यु। विभिन्न प्रान्तमा भएको मानवीय क्षतिका बारेमा जानकारी आउन बाँकी। र देवघाटमा नौलो खेल, शिरमान बोकेर श्रीमती चौरमा दौडिए।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। फेयर एन्ड लभली को नयाँ नाम अब ग्लो एन्ड लभली। फेयर एन्ड लभली अब ग्लो एन्ड लभली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ HD ग्लो। प्रस्तुत छ ग्लो एन्ड लभली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा मानवाधिकार संरक्षण मञ्च चितवनले महिला अधिकार विषयमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा मानवाधिकार संरक्षण मञ्चको केन्द्रीय सचिव कपिल गेवालीले हिंसाका स्वरूपहरू फेरिएको बताउनु भएको छ। दिनदिनै जानी नजानिकन हिंसा बढिरहेको भन्दै त्यसको न्यूनीकरणको लागि सबै धर्म सम्प्रदाय लाग्नुपर्ने बताउनु भएको छ। नेप्सकुन केन्द्रीय उपाध्यक्ष शान्ति अधिकारीले महिला हिंसा कम गर्नको लागि महिलाहरूलाई आर्थिक रूपमा बलियो बनाउनु पर्ने बताउनु भएको छ। उहाँले अहिलेको परिवर्तनलाई आत्मसात गर्दै प्रविधिहरूसँग जोडिँदै महिलाहरूले आफूलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। राजनीतिमा महिलाहरू अगाडि आएर निर्णयको तहमा पुगे धेरै हिंसा कम हुने उहाँको भनाइ थियो। मेट्रो प्याप्सनका अध्यक्ष लेखनाथ खनालले शिक्षा बिना समुन्नत समाजको निर्माण गर्न नसकिने बताउनु भएको छ। सकारात्मक परिवर्तनको लागि सानै भए पनि प्रयास आफैबाट गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। मानव अधिकार संरक्षण मञ्च चितवनका अध्यक्ष कल्पना उप्रेतीले संविधानमा समेटिएका महिला हक अधिकारको विषयमा बोल्नु भएको थियो। महिलाहरूलाई संविधानमा सम्पत्तिको अधिकार, वंशको अधिकार, समान सहभागिता लगायतका विषयमा आफ्नो धारणा राख्नुभयो। कार्यक्रममा मानव अधिकार सञ्जाल चितवनका अध्यक्ष राजेन्द्र पौडेल, नेपालका केन्द्रीय सचिव विनोद खण्ड तिमिल सिन्हा लगायतले महिला हक र अधिकारको विषयमा मन्तव्य राख्नु भएको थियो। भरतपुर 9 आस्था चोकमा रहेको सिद्ध भण्डारण पुनः सञ्चालनमा आएको छ। 2063 सालदेखि बन्द रहेको सिद्ध भण्डार फागुन 10 गतेदेखि सञ्चालनमा आएको हो। चितवनका 5 जना युवाहरू मिलेर सञ्चालनमा ल्याएको सिद्ध भण्डारमा 2000 टन कृषि उपजका सामग्री राख्न सकिनेछ। अहिले आलु, प्याज, गाजर, सुन्तला, कागती, स्याउ लगायतका कृषिजन्य वस्तुहरूको भण्डारण गर्न सकिने चितवन कोल्ड स्टोरेजका सञ्चालक राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। 2046 सालमा स्थापना भएको सिद्ध भण्डारण लाई 15 करोड रुपियाँ खर्चेर पुनः सञ्चालनमा ल्याइएको हो। अत्याधुनिक प्रविधि अनुसार कुलिङको व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। स्थानीय स्तरमा उत्पादित कृषि उपजको बजारमा माग भएका बेला बिक्री गर्न सकिने भएकोले कृषक उपजले उचित मूल्य प्राप्त गर्ने लक्ष्यसहित सिद्ध भण्डारण बनाएका हुँ। संयोजक श्रेष्ठले भन्नुभएको छ, सिद्ध भण्डार सञ्चालनमा आएपछि कुहिएर खेर जाने वस्तुको सदुपयोग हुनेछ। कृषकले उत्पादन गर्ने फलफुल तथा कृषिजन्य सामग्री भण्डारण गर्न सक्नुहुनेछ। चितवन कोल्ड स्टोरेज नाम दिएर सञ्चालनमा ल्याइएको शीत भण्डारमा केही समयपछि माछा मासुको पनि भण्डारण गरिने उहाँले बताउनु भएको छ। तर चितवनको पुरानो र ठुलो शीत भण्डार चितवन कोल्ड स्टोरेज हो। अझै जिल्लामा 10 देखि 12,000 टन क्षमताको शीत भण्डारणको आवश्यकता रहेको उहाँको भनाइ छ। अहिले जिल्लामा भण्डारण गर्ने ठाउँको अभावमा कृषि उपजहरू खेर गइरहेको उहाँले बताउनुभयो। शीत भण्डार
पूर्ण रूपमा सञ्चालनमा आएपछि सामानको मूल्य समेत घट्ने उहाँको दाबी छ। अहिले जिल्लामा गोर्खा, तनहुँ, लमजुङबाट समेत किसानहरूले भण्डारणको लागि कृषि उपज ल्याउने गरेका छन्। कृषकहरूले विशेष गरी आलु, सुन्तला र प्याजको भण्डारण, ढुवानी र लोड अनलोडमा धेरै रकम खर्चनु परेको छ। अब थोरै लगानीमा तरकारी तथा फलफुलहरू भण्डारण गर्न सकिने सञ्चालक श्रेष्ठले बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको दक्षिणी हेल्मन्ड प्रान्तमा सेनाले गरेको कारबाहीमा परि 10 जना तालिबान लडाकुको मृत्यु भएको छ। अफगानिस्तानमा लामो समयदेखि हिंसा मचाइरहेका तालिबानहरूले सरकारी सम्पत्ति र सर्वसाधारणमाथिको आक्रमण जारी रहेका बेला सेनाले कारबाही चलाएको हो। अफगानिस्तानमा हिंसाको अनुगमन गरिरहेको संस्था रिडक्सन इन भायोलेन्सले सेनाको कारबाहीमा 10 जना तालिबानको मृत्यु भएको पुष्टि गरेको छ। यो क्षेत्रलाई तालिबानको गढ मानिँदै आएको छ। उता अफगानिस्तानका विभिन्न प्रान्तका तालिबानले हिंसात्मक घटना घटाएको अफगान प्रहरीले बताएको छ। सो हिंसामा भएको मानवीय क्षतिको बारेमा कुनै जानकारी गराइएको छैन। कालिका समाचारमा अब खेल समाचार। देवघाटमा जोडी दौड प्रतियोगिता भएको छ। 111औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा देवघाट गाउँपालिकाले आयोजना गरेको जोडी दौड प्रतियोगितामा 14 जोडी सहभागी भएका छन्। श्रीमतीले श्रीमानलाई बोकेर 100 मिटर दौडमा सहभागी भएका थिए। प्रतियोगितामा देवघाट 5 का 27 वर्षीय विष्णु अधिकारी र 40 वर्षीय पदम अधिकारीको जोडी प्रथम भएको छ। यस्तै सोही वडाकै 23 वर्षीय गङ्गा गुरुङ र 29 वर्षीय नवीन गुरुङको जोडी द्वितीय, 45 वर्षीय सीता लामिछाने थापा छेत्री र 56 वर्षीय बमबहादुर थापा छेत्रीको जोडी तृतीय। यस्तै 27 वर्षीय उजेली पन्त पोखरेल र 35 वर्षीय भारत पोखरेलको जोडीले सान्त्वना जित हासिल गर्नुभएको छ। विजयी सबैलाई ट्रफी र मेडल पुरस्कार दिएको छ। देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर थापाले जोडी दौड प्रतियोगिताले 3 सन्देश दिएको बताउनु भएको छ। पुरुष सरह क्षमता भएको, मानवीय रूपमा पनि सक्षम भएको र सुमधुर सम्बन्ध रहेको सन्देश दिएको बताउनुभयो। उपाध्यक्ष विमला थापाले नेपालमै पहिलो पटक गरिएको जोडी दौड कार्यक्रमले महिला सक्षम रहेको सन्देश दिएको बताउनु भएको छ। उहाँले आगामी वर्ष अन्य स्थानीय तहले पनि जोडी दौड प्रतियोगिता गर्ने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले महिला हिंसा रोकथाम गर्न घर परिवार नै जागरुक बन्नुपर्ने बताउनु भएको छ। प्रतियोगिताले नारी पुरुषलाई समान अधिकार दिनुपर्ने विषयलाई उजागर गरेको छ। उहाँले भन्नुभयो, महिलाहरू सबै क्षेत्रमा सक्षम छन्, नेतृत्वदायी भूमिका दिनुपर्छ। यसैबीच कुर्ची चाल प्रतियोगिता र महिला स्वस्थ दाँत प्रतियोगिता समेत गरिएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर। नयाँ जमानाको ग्लो एन्ड लभली। आज 111औं अन्तर्राष्ट्रिय नारी दिवस। कालिका मिडियाद्वारा समाजसेवामा सक्रिय चितवनका 3 नारी सम्मानित। सरकारले ल्याएको अध्यादेश फेल गरेर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। एसिड आक्रमण विरुद्धको अध्यादेश पास हुन नदिन संसद अवरुद्ध गरिएको दाबी। अफगानिस्तानमा सेनाले गरेको कारबाहीमा परि 10 जना तालिबान लडाकुको मृत्यु। विभिन्न प्रान्तमा भएको मानवीय क्षतिको बारेमा जानकारी आउन बाँकी। र देवघाटमा नौलो खेल, श्रीमान बोकेर श्रीमती चौरमा दौडिए। एकता, शान्ति र संस्कारको सम्भागको कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।